नमस्कार, कृति समाचार में स्वागत है। म शांत दहाल समाचार शुरू करूं मुख्य मुख्य खबर बाट। नवनिर्वाचित मेयर तिलक रायले बोलाएको कार्यपालिका बैठक कोरम नपुगेर स्थगित, अर्को बैठक सोमबार बस्ने निर्णय। महिला अनुयायीलाई बलात्कार गरेको आरोप लागेका सिद्धबाबा उर्फ कृष्ण बहादुर गिरीको शुक्रबार बयान लियो, आइतबार थुन्चेक बहस हुने। धरान सत्रबाट लागु औषध सहित दुई युवा पक्राउ, पक्राउ पर्नेमा अरुण मगर र दिवस लाके परियार। घुस लिएको आरोपमा मोरङको उर्लाबारीमा कार्यरत प्रहरी हवलदार पक्राउ, पक्राउ पर्नेमा हवलदार राजु श्रेष्ठ रहेको अख्तियारद्वारा जानकारी। तयारी अवस्थाको सत्रथान सखुवाको चौखट प्रहरीद्वारा बरामद, बरामद सामग्री सब डिभिजन वन कार्यालयमा बुझाइयो। तेह्रथुमको छथर गाउँपालिकामा एक टोल एक उत्थान कार्यक्रम भौगोलिक अवस्थालाई मध्यनजर गर्दै पकेट क्षेत्र छुट्याइयो। र धरानमा जारी यमरी सांस्कृतिक तथा पर्यटन उत्सवमा यमरी खानेको भिड, दुई दिनमा करिब 12 लाखको कारोबार। अब समाचार विस्तारमा। धरानका मेयर तिलक राय निर्वाचित भएपछि बोलाइएको पहिलो कार्यपालिकाको बैठक कोरम संख्या नपुगेपछि स्थगित भएको छ। कार्यपालिकाका बहुमत सदस्यहरू उपस्थित नभएपछि सोमबारका लागि बैठक सारिएको छ। कार्यपालिकामा अधिकांश सदस्य नेकपाबाट निर्वाचित छन्। नेकपाका सदस्यहरू एकजना पनि बैठकमा उपस्थित नभएपछि बैठक सारिएको हो। कुल 30 सदस्य रहने कार्यपालिकामा नेकपाबाट उमेर उपमेयर सहित 24 जना सदस्य रहेका छन्। काङ्ग्रेसबाट भने 6 जना मात्रै सदस्य छन्। वडाबाट निर्वाचित 20 र 8 जना, नगरसभा साथै उपमेयर र मेयर गरी 30 जना सदस्य हुने व्यवस्था छ। स्रोतका अनुसार नेकपाका अधिकांश सदस्य उपस्थित नहुनुको पछाडि बहिष्कार गरेको बताइन्छ। मेयर तिलक राईले गणपूरकका संख्या नपुगेका कारण बैठक अर्को मितिका लागि सारिएको बताउनुभयो। उहाँले बहिष्कार गरेको हो होइन भन्न यकिन गर्न सक्नु भएन। यता वडाध्यक्षहरूले भने आवश्यक समन्वय नभएका कारणले बैठकमा उपस्थित नभएको बताएका छन्। महिला अनुयायी बलात्कारको आरोपमा पक्राउ परेका सिद्ध बाबा उर्फ कृष्ण बहादुर गिरीको शुक्रबार बयान लिएको छ। बयान सकिए पनि समय अभावका कारण थुन्चेक बहस आइतबारका लागि तोकिएको छ। जिल्ला न्यायाधिवक्ताले अदालतमा अभियोग पत्र दायर गरेपछि कृष्ण बहादुर गिरीसँग बयान लिएको थियो। अदालतले अन्य अदालती प्रक्रिया आइतबार गर्ने सृष्टदार नरेन्द्र केसरी पोखरेलले जानकारी दिनुभयो। गिरीलाई बयानका लागि अदालत उभ्याइनु पूर्व अदालत परिसरमा कृष्ण दास र विरोधी पक्षधरले नाराबाजी गरेका थिए। अनुयायीहरूले जय जयकार गर्दा महिला अधिकार कर्मी लगायत सो समूहले कृष्ण दासलाई कारवाहीको माग गर्दै प्रदर्शन गरेका थिए। बयान सकिएसँगै बलात्कारका आरोपित गिरीलाई पुनः अस्पताल फर्काइएको छ। आइतबार हुने थुन्छेकका लागि प्रतिवादी गिरीको तर्फबाट 5 जनाले वकालतनामा दर्ता गराएको सुनसरी जिल्ला अदालतले जनाएको छ। त्यसै गरी पीडितको तर्फबाट सरकारी वकिल कार्यालय सुनसरीका जिल्ला न्यायाधिवक्ता गोकुल बहादुर निरौला सहित 6 जनाले वकालत गर्ने भएका छन्। कृष्णदासले अदालतमा बयानका क्रममा आफूमाथि लागेको आरोपको खण्डन गरेको बताइएको छ। धरान प्रहरीले धरान सत्रबाट लागु औषध सहित दुई युवालाई बिहिबार साँझ नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा धरान सत्रका अरुण मगर र दिवस लाखे परियार रहेको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। मगरलाई करिब 6 बजे धरान सत्र स्थित इन्द्रेणी मार्गबाट र लाखेलाई करिब 7:15 बजे वडाको उदय टोलबाट प्रहरीले नियन्त्रणमा लिएको थियो। प्रहरी पक्राउ परेका मगरको 7 बाट प्रहरीले डाइजेल्याप 31, लुपिजेसिक 31 र एभिल 31 एम्पुल फेला पारेको जनाएको छ। उनले आफूले लगाएको पाइन्डको दाहिने गोजीमा लुकाएर राखेको अवस्थामा प्रहरीले फेला पारेको थियो। यस्तै लाखेको 7 बाट प्रहरीले डाइजेल्याप 17, लुपिजेसिक 17 र एभिल 17 एम्पुल बरामद गरेको थियो। उनले आफूले लगाएको पेटीमा टेपले टाँसेर बोकेका थिए। उनीहरू दुवैजनालाई प्रहरीले शङ्का लागि चेक जाँच गर्ने क्रममा उक्त लागु औषध फेला पारेको जनाएको छ।
मोरङको इलाका प्रहरी कार्यालय उर्लाबारीमा कार्यरत प्रहरी हवलदार राजु श्रेष्ठलाई घुस लिएको आरोपमा अख्तियारले पक्राउ गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग इटहरी स्थित कार्यालयले हवलदार श्रेष्ठलाई सेवाग्राहीबाट 8,000 रुपैयाँ घुस लिएको आरोपमा पक्राउ गरेको हो। काठ फर्निचरको कारोबारमा सहजीकरण गर्ने नाममा श्रेष्ठले सेवाग्राहीसँग घुस लिएको आयोगले आफ्नो वेबसाइटमा उल्लेख गरेको छ। दमक नगरपालिका वडा नम्बर 4 ताराबारी स्थित काठमिलमा सेवाग्राहीसँग घुस बापतको रुपियाँ लिए लगत्तै उनलाई नियन्त्रणमा लिएको हो। श्रेष्ठलाई आयोगको इटहरी स्थित कार्यालयमा राखेर थप अनुसन्धान गरिरहेको आयोगले जनाएको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। ढोकाका लागि तयार पारिएको 17 थान सखुवाको चौखट सशस्त्र प्रहरी बल नेपाल सुरक्षा पोस्ट चतराले बरामद गरेको छ। बाँसको मुनि लुकाएर लाँदै गरेको अवस्थामा शुक्रबार पेट्रोलिङ गर्दै गरेको सशस्त्र प्रहरीको टोलीले बरहा क्षेत्र 1 खारखोलाबाट नियन्त्रणमा लिएको हो। को एक छ 143 नम्बरको बोलेरो गाडीमा धरानतर्फ लाँदै गरेको अवस्थामा 12 थान ढोकाका चौखट र झ्यालका लागि बनाइएको 5 थान तयारी काठ बरामद गरिएको सशस्त्र प्रहरी चतराका इन्सपेक्टर अशोक नौपानेले जानकारी दिनुभयो। त्यही हाम्रो पेट्रोल चेक पोइन्ट थाप्ने क्रममा चाहिँ हामीले चाहिँ यो चाहिँ चतरा बरा क्षेत्र नगरपालिका 1 त्यो धरान जाने चोकर्स बाटोमा त्यहाँ चाहिँ हामीले चेक गर्दाखेरि चाहिँ माथिबाट बाँस मुनिबाट चाहिँ सखुवाको झ्याल ढोकाको चाहिँ हामीले काठहरू चाहिँ बराबर गऱ्यौँ। 6 ढोका र 5 झ्यालको छ हेर्दा चाहिँ अब यकिन हामीले पनि उ गरेर गरेछौँ यसो हाम्रो उसमा चाहिँ हजुरको 16 क्युफिट चाहिँ काट्छ सखुवाको। बरामद चौखट करिब 80,000 रुपियाँ मूल्य बराबरको रहेको इन्सपेक्टर नौपानेले जानकारी दिनुभयो। शस्त्र प्रहरीले बरामद चौखट सब डिभिजन वन कार्यालय बरा क्षेत्रलाई बुझाएको छ। सब डिभिजन वन कार्यालय बरा क्षेत्रका अधिकृत शिवलाल विक्कका अनुसार बोलेरो चालक पनि फरार रहेको र काठको धनीको पहिचान नभएकाले त्यसको अनुसन्धान गरिने बताउनुभयो। हामी यो चाहिँ अनुसन्धान गर्छौँ। अब हेर्दाखेरि चाहिँ यो एकदमै इलिगलै देखिन्छ होइन। कहाँ लगेको, कसले लगेको, के प्रयोजनले लगेको र कहाँबाट ल्याएको भन्ने कुराहरू चाहिँ अहिले अहिलेसम्म हामीले केही भन्न सकिँदैन। यसको चालक पनि फरार देखियो छैन, यहाँ भेटिएन होइन। यसको चाहिँ धनीको, गाडी धनीको, काठ धनीको केही देखिएन। अब यो चाहिँ अनुसन्धानको प्रक्रियामा जान्छ। हामी जिल्लामा चाहिँ यो चाहिँ के कति छ सबै रिपोर्टिङ गर्छौँ। त्यसपछि त्यहाँबाट चाहिँ अनुसन्धान अलिक तोगिसकेपछि अनुसन्धान काम सुरु हुन्छ। त्यसपछि सबै खुल्छ, यो कहाँ काटेको हो, कसले के प्रयोजनको लागि ल्याएको हो होइन। उहाँले वन ऐन 2076 अनुसार कारवाही अगाडि बढाइने जानकारी दिनुभयो। करिब 68% नेपालीहरू अझै पनि कृषिबाटै जीवन धानिरहेका छन्। सरकारले कृषिलाई अझै पनि सोचे अनुरूप प्राथमिकतामा राख्न सकेको छैन, तर केही स्थानीय तहहरूले भने कृषिलाई पहिलो प्राथमिकतामा राखेका छन्। त्यसैमध्येको 13 थुमको 6 थर गाउँपालिकाले 1 टोल 1 उत्पादन कार्यक्रम अघि सारेको छ। एक रिपोर्ट। 6 थर गाउँपालिकाले चालु आर्थिक वर्षबाट गाउँपालिका अध्यक्ष 1 टोल 1 उत्पादन नाम दिएर कार्यक्रम ल्याएको गाउँपालिका अध्यक्ष सन्तोष तिगलाले बताउनुहुन्छ। कृषकहरूको जीवनस्तर उकास्ने उद्देश्यका साथ कार्यक्रम तयार गरिएको उहाँको भनाइ छ। यो कार्यक्रम यही वर्षबाट सुरुवात हुन्छ। हामी कृषिसँग सम्बन्धित विज्ञहरूको सम्बन्धित टोलमा अन्तर्क्रिया पश्चात योजना प्रतिवेदनको आधारमा हामी कार्यक्रम लागू गर्छौँ र कृषिबाटै नागरिकहरूको जीवन सुधार गर्नुपर्दछ। कृषिबाटै दिगो क्यारे चाहिँ जीविकोपार्जनको कामले अगाडि बढाउन सकिन्छ र कृषि हामीले चाहिँ जुन परम्परा शैलीबाट गरिरहेका छौँ यसले व्यावसायिक हिसाबले अगाडि बढाउने र प्रत्येक टोलमा उत्पादनसँग जोड्ने, प्रत्येक टोलको उत्पादनलाई ब्रान्डको रूपमा अगाडि बढाउने र यसो गर्दाखेरि नागरिकहरू जीविकामा नागरिकहरूको जीवनमा सुधार गर्ने हिसाबले हामीले कामलाई अगाडि बढाएका छौँ र यो आगामी वर्ष पनि निरन्तर रूपमा अगाडि बढाउने हो। गाउँपालिकाले 6 थरको भौगोलिक अवस्थालाई मध्यनजर गरेर माथिल्लो क्षेत्र, मध्य क्षेत्र र तल्लो क्षेत्र भनेर छुट्याएको छ। माथिल्लो क्षेत्रलाई तरकारी पकेट, मध्य क्षेत्रलाई मकै फकेट र तल्लो अर्थात् सुक्खाग्रस्त क्षेत्रलाई फलफुल खेती तथा बाख्रा फलनको पकेट भनी छुट्याएको छ। ती क्षेत्रबाट उत्पादित वस्तुको बजारीकरणलाई समेत स्थानीय सरकारले सहयोग गर्ने भएको अध्यक्ष तिगेलाई बताउनुहुन्छ। उत्पादनको अहिले एकरूपता स्वाभाविक रूपमा छैन,
त्यसो भएको कारणले गर्दाखेरि हामीले माथिल्लो क्षेत्रलाई तरकारीको पकेट ब्लकको रूपमा अगाडि बढाएका छौँ। त्यो क्षेत्रमा तरकारी उत्पादनको हिसाबले हामी लगानी अगाडि बढाउँछौँ। बिच भागमा मकै अकबरी खुर्सानी उत्पादनको क्षेत्र बनेको छ, त्यस क्षेत्रमा हामी त्यही हिसाबले लागू गरेर अगाडि बढाउँछौँ। तल्लो क्षेत्रमा सुखाग्रस्त क्षेत्रहरूमा त्यहाँको चाहिँ बाख्रा पालन व्यवसाय, त्यहाँका चाहिँ फलफुल खेतीका कुराहरूमा सम्भाव्यता अध्ययन गरेर आवश्यकताको आधारमा कार्यक्रमले अगाडि बढाउने, त्यसको बजारीकरणको लागि हामी चाहिँ यहाँका सडक सञ्जालहरूलाई व्यवस्थित गरेर अगाडि बढाउने र कृषि हाट बजार केन्द्र स्थापना गर्ने, कृषि सङ्कलन केन्द्रहरू स्थापना गर्ने, कोल्ड स्टोर स्थापना काम यही आर्थिक वर्षबाट सुरुवात गराउने, कृषि हाट बजारलाई पनि स्थापना गरेर अगाडि बढाउने गरेको हाम्रो योजना छ र हामी कृषिबाट यो गाउँपालिकाले समृद्धिको यात्रामा अगाडि बढाउन चाहन्छौँ। कृषकहरूको आवश्यकतालाई महसुस गर्दै कार्यक्रम ल्याइएको प्रवक्ता राजन नेपाली बताउनुहुन्छ। मुख्य मेरुदण्डको रूपमा रहेको कृषि पेसा, यो कृषि पेसालाई कसरी प्रवर्धन गर्न सकिन्छ र हामी चाहिँ अधिकांश कृषकहरू कृषि पेसामा आबद्ध छौँ तर त्यसलाई चाहिँ ठोस रूपमा व्यवसायिक हिसाबले अगाडि बढाउन चाहिँ अलिक नसकिरहेको अवस्था भएको कारणले गर्दा यसलाई उजागर गर्नुपर्छ र प्रत्येक क्षेत्रमा, प्रत्येक घरमा, प्रत्येक कृषकको चाहिँ के अरे घर दैलोमा चाहिँ सरकार पुग्नुपर्छ भन्ने हाम्रो चाहिँ के अरे मान्यता रहेको हुनाले हामी कम्तीमा चाहिँ के अरे प्रत्येक नागरिकको चाहिँ के अरे घर दैलोमा पुग्न जरुरी छ। स्थानीय सरकारले कम्पोस्ट र गडेउले मल उत्पादनलाई पनि प्रोत्साहन गर्ने तयारी थालेको छ। कृषि सेवा केन्द्र मार्फत अनुदानमा वितरित प्लास्टिक टनेल र प्लास्टिक पोखरीलाई निरन्तरता दिने भएको छ। गाउँपालिकाले यस्ता कार्यक्रमका लागि चालु आर्थिक वर्षमा 60 लाख रुपियाँ विनियोजन गरेको छ। कृषि उत्पादनको आयु बढाउन मिनी कोल्ड स्टोर निर्माण गर्ने भएको छ। यसले कृषिजन्य उत्पादनको बजारीकरणमा थप मद्दत पुग्ने विश्वास लिएको छ। तर कार्यक्रम ल्याउनु मात्रै ठुलो कुरो होइन, कार्यान्वयन पक्ष सबल भएन भने त्यसले कृषकहरूलाई हतोत्साहित बनाउनेछ। यसतर्फ गाउँपालिका सधैँ चनाको हुनुपर्छ। कृति समाचारका लागि प्रकाश पाक्सवा, तेह्रथुम। ताप्लेजुङको श्रीजङ्गामा रुखले किचेर एकजनाको ज्यान गएको छ। श्रीजङ्गा गाउँपालिका 2 हप्पु खोलाका 50 वर्षीय पदममाया खड्काको ज्यान गएको हो। बिहिबार दिउँसो 4:15 बजे हप्पु खोला तेल्लोक सडक खण्डमा सडक खन्ने क्रममा बडहरको रुख ढलेर लाग्दा उनको घटनास्थलमा नै ज्यान गएको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङले जनाएको छ। घटनाबारे इलाका प्रहरी कार्यालय तेल्लोकले थप अनुसन्धान भइरहेको जनाएको छ। धरानमा जारी यमरी सांस्कृतिक तथा पर्यटन उत्सवमा यमरी खानेको भिड लागेको छ। बुधबारदेखि सुरु भएको उत्सवमा 2 दिनमा करिब 14 लाखको कारोबार भएको नेवा देय दबु नगर समितिको भनाइ छ। एक सामग्री। नेवारी भाषामा येको अर्थ मनपर्ने र मरीको अर्थ रोटी भन्ने बुझिन्छ, जसको अर्थ मनपर्ने रोटी हो। मङ्सिरे पूर्णिमालाई नेवार जातिले यमरी पुन्ही भनेर पनि मनाउने गरेका छन्। यही क्रममा धरानमा यमरी उत्सव लागिरहेको छ। धरानको छाताचोकमा जारी यमरी उत्सवमा यमरी प्रेमीहरूको भिड लागेको छ। उद्घाटनको दिन करिब 4,50,000 कारोबार गरेको थियो भने दोस्रो दिन 9 लाखभन्दा माथिको कारोबार भएको छ। 25 स्टल रहेको 14 लाख रुपियाँ बराबरको कारोबार गर्न सफल भएको उत्सवकी संयोजक शिला बजाचार्यले बताउनुभयो। उहाँले यमरी बनाउने तालिम दिएको कारणले पनि यसपटक उत्सव व्यवस्थित भएको बताउनुभयो। भव्य रूपमा पूर्वभन्दा पनि एकदम व्यवस्थित रूपमा हामीले गरेको कारणले गर्दा एकदमै राम्रो भएको छ होइन। पहिलो दिन भन्दा दोस्रो दिन अझै बढी चाहिँ उपस्थिति देखिन्थ्यो र यहाँको जुन स्टलमा पनि पोहोरको भन्नु अघिल्लो दिनभन्दा हिजोको बिक्री पनि एकदमै राम्रो। अघिल्लो दिन हामी 5 लाखसम्मको बिक्री गरेको थियौँ भने हामीले हिजो भोलिपल्ट भनेको 9 लाखसम्मको पनि बिक्री भएको छ र आउने क्रम अझै हामीले पोहोर दिन नसकेको कारणले हामीले हरेक ट्रेनिङ गरेर होइन योमरीको ट्रेनिङ गरेर हामीले गराउँदा पनि अझै पनि पुर्याउन गाह्रो भनेपछि योमरीको एकदमै मान्छेको उपस्थिति एकदमै बाक्लो थियो। स्टल सञ्चालकले पनि व्यापार सोचेभन्दा राम्रो भइरहेको प्रतिक्रिया दिएका छन्। धरान 3 का गणेश साकियले पहिलो दिन 30,000 माथि कारोबार गरेको र दोस्रो दिन 45,000 माथिसम्म कारोबार गरेको बताउनुभयो। अस्तिको दिन हाम्रो पहिलो दिन 30,000 अनि हिजो 45,000 बिक्रेको यमरी नेवारी खाजा अनि अन्डा बाह्र गरेर यमरी मात्र हाम्रो दिनमा 300 देखि लिएर 500 गइरहेको। पहिलो पटक स्टल राखेकी धरान 16 कि सुस्मिता साक्येले यमरी खानकै लागि मानिसहरू लाइनमा लागेको बताउनुभयो।
अनि मान्छेहरू फेरि यो पैसा दिएर कागजमा अर्डर टिपाएर आधी घन्टा पर्खेर पनि लिएर गयो क्या फेरि. अनि त्यसमा चाहिँ खुसी लागेर आयो कि. अनि लो मान्छे सबैले मन पराउनु भएछ. दबुका धरान नगर अध्यक्ष मनोहर साकियले यमरी उत्सवले नेवार समुदायको संस्कार संस्कृति संरक्षणमा महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो. उहाँले नयाँ पिँढीका लागि ज्ञान साथै भ्रमण वर्ष 2020 को प्रचारलाई मद्दत पुर्याएको बताउनुभयो. यो यमरी उत्सवले धरानमा रहेका समग्र नेवार समुदायलाई आफ्नो संस्कार संस्कृतिप्रति चेतनामूलक रूपमा चाहिँ यो अगाडि लिएर जान्छ र नयाँ पुस्ताहरूलाई हस्तान्तरण हुन्छ भन्ने हाम्रो बुझाइ पनि हो. र त्यही मानेमा चाहिँ अबका दिनहरूमा नयाँ पुस्ताहरूले यो मरि बिर्सिँदैछ र यो लोपमुखी लोप हुनुभन्दा अगाडि यसलाई संरक्षण गर्न सकेनौँ भने चाहिँ यसले हामीलाई भोलिको दिनमा अर्को दुर्घटना निम्त्याउँछ भन्ने हेतु आज हामी यो उत्सवलाई चाहिँ धरानको यो प्राङ्गणमा विशेष गरेर नेवारको परिकार अन्य गैर नेवार र आदिवासी जनजातिहरूको माझमा चाहिँ साटासाट गरिरहेको हाम्रो बुझाइ हो. उत्सवमा नेवारी खाजा सेट, यमरी, लामरी, खुवामरी, सेलरोटी, चटामरी, अन्डाबारा, छोइला लगायत नेवारी परिकार उपलब्ध छन्. यसै गरी प्रत्येक दिन साङ्गीतिक कार्यक्रम समेत गरिँदैछ. कृति समाचारका लागि बसन्त बान्तवा, धरान. मिडिया नेपाल प्रदेश नम्बर एक समितिले सुनसरीको बरहा क्षेत्रको बाल सेवा आधारभूत विद्यालयका विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गरेको छ. श्रीलङ्का टापु स्थित विद्यालयमा विद्यार्थीहरूलाई शुक्रबार 106 थान न्यानो कपडा वितरण गरिएको हो. कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सह महामन्त्री केदार कोइराला, राप्रपा बरहा क्षेत्र नगर अध्यक्ष अर्जुन भट्टराई लगायतले विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गर्नुभएको थियो. कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू. नवनिर्वाचित मेयर तिलक राईले बोलाएको कार्यपालिका बैठक कोरम नपुगेर स्थगित, अर्को बैठक सोमबार बस्ने निर्णय. महिला अनुयायीलाई बलात्कार गरेको आरोप लागेका सिद्धबाबा उर्फ कृष्ण बहादुर गिरीको शुक्रबार बयान लियो. आइतबार थुन्चेक बहस हुने. धरान सत्रबाट लागु औषध सहित दुई युवा पक्राउ, पक्राउ पर्नेमा अरुण मगर र दिवस लाके परियार. घुस लिएको आरोपमा मोरङको उर्लाबारीमा कार्यरत प्रहरी हवलदार पक्राउ, पक्राउ पर्नेमा हवलदार राजु श्रेष्ठ रहेको अख्तियारद्वारा जानकारी. तयारी अवस्थाको सत्र थान सखुवाको चौखट प्रहरीद्वारा बरामद, बरामद सामग्री सब डिभिजन वन कार्यालयमा बुझाइयो. तेह्रथुमको छथर गाउँपालिकामा एक टोल एक उत्थान कार्यक्रम भौगोलिक अवस्थालाई मध्यनजर गर्दै पकेट क्षेत्र छुट्याइयो. र धरानमा जारी यमरी सांस्कृतिक तथा पर्यटन उत्सवमा यमरी खानेको भिड, दुई दिनमा करिब 12 लाखको कारोबार. हौस् त, कृति समाचार यति नै. कृति टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार.